यो आकाशवाणी गान्तोक हो। सामयिक विषयको कार्यक्रम अन्तर्गत प्रस्तुत छ वार्ता नयाँ शिक्षा नीतिका उपलब्धि र चुनौतीहरू। वार्ताकार हुनुहुन्छ डाक्टर पारसमणि दङ्गाल। भारतमा नयाँ राष्ट्रिय शिक्षा नीति लागू भएको 3 वर्ष पूरा भइसकेको छ। सन् 2020-29 जुलाईको दिन भारत सरकारले देशमा नयाँ शिक्षा नीति लागू गरेको थियो, जसलाई नयाँ शिक्षा नीति 2020 को नामले जानिन्छ। यो नयाँ शिक्षा नीतिले भारतको नयाँ शिक्षा प्रणालीको दृष्टिकोणलाई नयाँ रूपरेखा प्रदान गरेको छ। यो नयाँ नीतिले शिक्षा सम्बन्धी सन् 1986 को राष्ट्रिय शिक्षा नीतिलाई प्रतिस्थापन गरेको छ। यसले सन् 2030 सम्ममा भारतको शिक्षा प्रणालीलाई परिवर्तन गर्ने लक्ष्य राखेको छ। नयाँ शिक्षा नीतिमा क्षेत्रीय भाषालाई उच्च प्राथमिकता दिइएको हुँदा देशमा मातृभाषामा शिक्षा सुरु हुने अनुमान गरिए तापनि केन्द्र सरकारले कसैलाई पनि कुनै विशेष भाषा पढ्न बाध्य नगरिने अनि अङ्ग्रेजीबाट कुनै पनि क्षेत्रीय भाषामा पठन पाठन बलजफ्ती सार्न नमिल्ने स्पष्टीकरण दिइसकेको छ। यो भाषा नीतिका सन्दर्भमा एउटा परामर्श एवं दिशानिर्देशका रूपमा रहेको छ। भारतमा शिक्षा समवर्ती सूचीको विषय हो। यसमा केन्द्र र राज्य दुवैले नीति निर्धारण गर्न सक्दछन्। यसैले मातृभाषामा शिक्षण विषयको व्यावहारिक पक्षलाई ध्यानमा राखेर राज्य, शैक्षिक संस्थान र विद्यालयहरूले कार्यान्वयन गर्ने सम्बन्धमा निर्णय लिनुपर्ने हुन्छ। एउटा तथ्याङ्क अनुसार भारतमा 28 भन्दा धेरै मातृभाषा अथवा क्षेत्रीय भाषाहरूमा प्राथमिक तह अर्थात् पहिलो श्रेणीदेखि 5औं श्रेणीसम्ममा पठन पाठन गरिँदैछन्। यी भाषाहरूमा असमिया, बङ्गाली, गुजराती, हिन्दी, कन्नड, कोङ्कणी, मलयालम, मणिपुरी, मराठी, नेपाली, मैथिली, उडिया, पन्जाबी, संस्कृत, सिन्धी, तमिल, तेलुगु, उर्दू, अङ्ग्रेजी, बोडो, खासी, गारो, मिजो, फ्रेन्च, हमार, कार्बी, सन्थाली, भोदी र पुर्गी प्रमुख छन्। यद्यपि राष्ट्रिय शिक्षा नीति 2020 ले 5औं श्रेणीसम्म शिक्षाको माध्यमका रूपमा मातृभाषा वा स्थानीय भाषाको प्रयोगमा बल दिएको छ अनि 8औं श्रेणी र त्यसभन्दा माथिसम्म मातृभाषालाई निरन्तरता दिन सिफारिस गरेको छ। यस नीतिले संस्कृत र विदेशी भाषाहरूलाई पनि प्राथमिकता दिएको छ अनि विद्यालयमा 3 वटा भाषाको सूत्र दिएको छ, जसमा 2 वटा भारतीय भाषा हुनुपर्नेछ। नयाँ शिक्षा नीतिले पुरानो 10+2 संरचनालाई परिवर्तन गरी 5+3+3+4 को नयाँ मोडेल प्रस्तुत गरेको छ। फन्डामेन्टल स्टेज अन्तर्गत पहिलो 3 वर्ष प्री स्कुल अथवा आँगनबाडी शिक्षा, त्यसपछि प्राथमिक विद्यालयमा पहिलो र दोस्रो श्रेणी रहेका छन्। यस चरणमा 3 देखि 8 वर्षका बालक बालिकालाई समेटिएको छ। यो गतिविधिमा आधारित शिक्षा हुनेछ। दोस्रो तयारी चरण हो, जसमा तेस्रो देखि 5औं श्रेणीसम्म 8 देखि 10 वर्षको उमेरलाई समेटिन्छ। यस चरणमा क्रमशः बोली, पठन, लेखन, शारीरिक शिक्षा, भाषा, कला, विज्ञान र गणित जस्ता विषयहरूमा पठन पाठन हुन्छ। तेस्रो मध्यम चरण हो, जसमा 6औं देखि 8औं श्रेणीसम्म 11 देखि 13 वर्षका बालक बालिकाहरूलाई समेटिन्छ। यसले विद्यार्थीहरूलाई गणित, विज्ञान, सामाजिक विज्ञान, कला र मानविकी विषयहरूमा परिचय गराउनेछ। चौथो चरण माध्यमिक चरण हो, जसमा 9औं श्रेणीदेखि 12औं श्रेणीसम्म 14 देखि 18 वर्ष उमेरका विद्यार्थीलाई समेटिएको छ। यसमा पनि 9औं र 10औं श्रेणी अनि 11औं र 12औं श्रेणी गरी 2 चरणमा विभाजन गरिएको छ। विद्यालय तहमा प्रत्येक शैक्षिक वर्षमा हुने परीक्षाको सट्टामा दोस्रो, 5औं र 8औं श्रेणीमा गरेर मात्र 3 वटा परीक्षा दिनुपर्ने प्रावधान रहेको छ। तर 10औं र 12औं श्रेणीको बोर्ड परीक्षालाई भने निरन्तरता दिइएको छ।
नयाँ शिक्षा नीतिमा उच्च शिक्षाको क्षेत्रमा पनि व्यापक परिवर्तन गरिएको छ। यसले पुरानो 3 वर्षीय स्नातक तहको कार्यक्रमलाई परिवर्तन गरी 4 वर्षीय बहुअनुशासनात्मक स्नातक डिग्री प्रस्तावित गरेको छ। यसमा व्यावसायिक र भोकेसनल क्षेत्रहरू पनि समावेश गरिएका छन्। 1 वर्षको अध्ययन पूरा गरेपछि प्रमाणपत्र, 2 वर्षको अध्ययन पूरा गरेपछि डिप्लोमा, 3 वर्षको अध्ययन पूरा गरेपछि स्नातक डिग्री अनि 4 वर्ष बहुअनुशासनात्मक स्नातक डिग्री प्रदान गर्ने प्रावधान रहेको छ। यस नीतिले एमफिल पाठ्यक्रमलाई समाप्त गरेर पश्चिमी मोडेलमा जस्तै डिग्री शिक्षामा नै संलग्न गराउने सकिने प्रावधान प्रदान गरेको छ। नयाँ नीतिमा उच्च शिक्षालाई नियमन गर्न भारतको उच्च शिक्षा आयोग अर्थात् हायर एजुकेसन कमिसन अफ इन्डिया स्थापना गरिने प्रावधान छ। नयाँ शिक्षा नीतिमा भारतलाई विश्वगुरुका रूपमा स्थापित गर्ने लक्ष्य परिलक्षित गरिएको पाइन्छ। यसमा विदेशी विश्वविद्यालयहरूलाई भारतमा आफ्ना क्याम्पसहरू स्थापना गर्न आमन्त्रण गरिएको छ भने भारतका पनि आईआईटी जस्ता शैक्षिक संस्थान र विश्वविद्यालयहरूलाई विदेशमा क्याम्पसहरू स्थापना गर्ने अनुमति प्रदान गरिएको छ। यस नीतिमा शिक्षक र शिक्षक शिक्षा सम्बन्धी धेरै नीतिगत परिवर्तन गरिएको छ। सन् 2030 सम्ममा शिक्षक बन्नका लागि न्यूनतम 4 वर्ष स्नातक तह अनिवार्य हुनेछ। साथै शिक्षक भर्ना प्रक्रियालाई पनि सुदृढ र पारदर्शी बनाइनेछ। यस 3 वर्षको अवधि सम्ममा नयाँ शिक्षा नीतिलाई कर्नाटक, मध्य प्रदेश, उत्तर प्रदेश, तेलंगाना, महाराष्ट्र, आन्ध्र प्रदेश, राजस्थान, असम आदि राज्यले चरणबद्ध रूपमा नयाँ शिक्षा नीति राज्यमा लागू गर्ने घोषणा गरिसकेका छन्। अन्य कतिपय राज्यमा यो नीति विचाराधीन अवस्थामा छ। नयाँ शिक्षा नीति अन्तर्गत अप्रेल 2022 मा विश्वविद्यालय अनुदान आयोगले एकैसाथ 2 वटा डिग्री लिन सकिने प्रावधानलाई अनुमोदन गरेको छ। दोहोरो डिग्री एउटा रेगुलर मोडमा अनि अर्को अनलाइन मोडमा स्वीकृत हुनेछ। नयाँ शिक्षा नीति अन्तर्गत अक्टोबर 2022 मा भारत सरकारको शिक्षा मन्त्रालयले 3 देखि 8 वर्षका बालक बालिकाका निम्ति नयाँ पाठ्यक्रम फ्रेमवर्क जारी गरेको छ। नयाँ शिक्षा नीति अनुसार भारतले यसै वर्षदेखि राष्ट्रिय डिजिटल विश्वविद्यालय पनि सुरु गर्ने तय गरेको छ। नयाँ शिक्षा नीतिमा स्नातक तहमा भर्नाका लागि राष्ट्रिय परीक्षा एजेन्सीबाट परीक्षा सञ्चालन गरिने प्रावधान रहेको छ। यसमा क्षेत्र स्तर, राज्य स्तर अनि राष्ट्रिय स्तरमा ओलम्पियाड परीक्षा सञ्चालन गर्ने प्रावधान राखिएको छ। नयाँ शिक्षा नीति 2020 का विभिन्न सबल पक्ष हुँदाहुँदै पनि यो 3 वर्षसम्ममा देशभरि पूर्ण रूपमा लागू हुन सकिरहेको छैन। यसका निम्ति धेरै चुनौती देशमा विद्यमान रहेका छन्। भारतको विशाल शिक्षा प्रणाली अन्तर्गत 15 लाख भन्दा धेरै विद्यालयमा 25 करोड भन्दा धेरै विद्यार्थी अनि 1 करोड जति शिक्षक छन्। 1000 भन्दा धेरै विश्वविद्यालय, 40,000 कलेजहरू अनि 10,000 भन्दा धेरै अन्य शिक्षण संस्थानहरूमा 3.5 करोड भन्दा धेरै विद्यार्थी रहेका कारण विविधताका बीच यसलाई एकैसाथ लागू गर्न समस्या परिरहेको छ। अर्कोतिर नयाँ शिक्षा नीति लागू गर्ने सन्दर्भमा केन्द्र र राज्य सरकारमा तालमेल आवश्यक हुन्छ। यसका साथै ठूलो धनराशिको पनि आवश्यकता पर्दछ। यसै कारणले कतिपय राज्य सरकारहरूले यसलाई चरणबद्ध तरिकाले लागू गर्ने बताएका छन् भने कतिपयले अझसम्म लागू गर्ने विषयमा तत्परता देखाएका छैनन्। भारतीय शिक्षा प्रणालीमा निजी शैक्षिक संस्थानहरूको योगदान धेरै महत्त्वपूर्ण रहेको छ। नयाँ शिक्षा नीतिलाई निजी संस्थानहरूले त्यति चासो नलिएको प्रतीत हुन्छ। अन्त्यमा भन्नुपर्दा नयाँ शिक्षा नीति 2020 सबै अर्थ र पक्षमा एउटा पथ प्रवर्तक दस्तावेज नीति हो। यसले 21औं शताब्दीमा भारतका आवश्यकता र मागहरू पूरा गर्दै विद्यार्थीहरूलाई भविष्यका लागि तयार पार्ने लक्ष्य राखेको छ। यसका साथै शिक्षा प्रणालीमा विद्यमान अनेकौं सङ्कट र समस्याहरूलाई सम्बोधन गर्ने सबैभन्दा ठूलो चुनौती पनि नयाँ शिक्षा नीति समक्ष रहेको छ। सामयिक विषयको कार्यक्रम अन्तर्गत अहिले सुन्नुभयो वार्ता नयाँ शिक्षा नीतिका उपलब्धि र चुनौतीहरू। वार्ताकार हुनुहुन्थ्यो डाक्टर पारसमणि दङ्गाल। यो आकाशवाणी गान्तोक हो।